नमस्कार, यहाँलाई एपीटेक फोरम युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। मित्रहरू, यदि तपाईँ कुनै सङ्गठन सङ्घ संस्थामा रोजगारीमा हुनुहुन्छ र रोजगारीमा भइसकेपछि सङ्घ संस्थाले तपाईँलाई स्यालेरी भुक्तानी गर्ने बेलामा तोकिए बमोजिम TDS कट्टा गरिएको हुन्छ र उक्त कट्टा गरिएको TDS रकमलाई तपाईँको सङ्घ संस्थाले निश्चित समय पश्चात वा समय सकेपछि त्रैमासिक वा मासिक रूपमा अनलाइनको माध्यमबाट EDTS गरेर तपाईँको प्यान नम्बरमा राखिदिएको हुन्छ। यसरी राखिएको रकमलाई हामीले कसरी चेक गर्ने? राखिएको छ भने तपाईँको प्यान नम्बरमा देखिन्छ, राखिएको छैन वा इन्ट्री गरेको छैन भने तपाईँको प्यान नम्बरमा देखिँदैन। यसै गरी तपाईँले व्यावसायिक सङ्गठन सङ्घ संस्थाको प्यान नम्बरमा पनि विभिन्न प्रयोजनमा TDS कट्टा गरिएको हुन्छ, विभिन्न सेवाहरू सर्भिस लिने क्रममा, र यसरी कट्टा गरिएको TDS तपाईँको सङ्गठनको संस्थाको प्यान नम्बरमा प्राप्त भएको छ कि छैन कसरी हेर्ने, आज यी दुई टपिकको बारेमा यहाँलाई जानकारी दिने कोसिस गरेको छु। पक्कै पनि यो भिडियो यहाँको लागि एकदमै महत्त्वपूर्ण हुनेछ भन्ने मैले आशा गरेको छु। कृपया पुरा जानकारीको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्न नभुल्नुहोला। आउनुहोस् टपिक्सलाई सुरु गरौँ। मित्रहरू, टपिक्सलाई सुरु गर्नुभन्दा पहिला यदि तपाईँ यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै खालका विभिन्न आइटीसँग सम्बन्धित टेक्नोलोजीसँग सम्बन्धित भिडियोहरू प्राप्त गर्नको लागि कृपया च्यानलमा भिजिट गर्न नभुल्नुहोला। आउनुहोस् हामी अगाडि बढौँ। मित्रहरू, हालको लागि TDS जम्मा भए नभएको चेक गर्ने विकल्पहरूमध्ये दुईवटा विकल्पहरू मात्रै हामीसँग छन्। पहिलो विकल्प नागरिक एप र दोस्रो विकल्प राजस्व विभागको IRD पोर्टल। यदि तपाईँको पर्सनल प्यान नम्बर हो भने नागरिक एपबाट चेक गर्न सक्नुहुन्छ। नागरिक एपबाट पर्सनल प्यानको मात्र TDS चेक गर्न सक्नुहुन्छ। यदि तपाईँको सङ्गठनको प्यान नम्बर हो भने नागरिक एपबाट चेक गर्न सक्नुहुन्न। यसको लागि राजस्व विभागको IRD पोर्टल नै युज गर्नुपर्ने हुन्छ। आउनुहोस् हामी प्र्याक्टिकली कसरी चेक गर्न सकिन्छ यहाँलाई देखाउनेछौँ। सुरुमा हामी यहाँनिर नागरिक एपबाट कसरी TDS चेक गर्न सकिन्छ त्यो देखाउनेछौँ। यसको लागि सुरुमा आफ्नो मोबाइलबाट नागरिक एपलाई ओपन गर्नुहोला। यदि तपाईँले नागरिक एपमा आफ्नो युजर ID बनाउनु भएको छैन वा नागरिक एपमा आफ्नो विवरण दर्ता गर्नुभएको छैन भने तपाईँले सुरुमा नागरिक एपमा साइन अप गर्नुपर्ने हुन्छ र साइन अप गरिसकेपछि यहाँनिर स्थायी लेखा नम्बर भन्ने मेनु देख्नुहुन्छ, त्यो मेनुमा टच गर्नुपर्ने हुन्छ र टच गरिसकेपछि यहाँनिर तपाईँको आफ्नो स्थायी लेखा नम्बर राखी कर विवरण हेर्नुहोस् भनेर यहाँनिर देखाएको छ। स्थायी लेखा नम्बर भन्ने ठाउँमा आफ्नो व्यक्तिगत अर्थात् पर्सनल प्यान नम्बर राख्नुहोला। यहाँनिर आफ्नो पर्सनल प्यान नम्बर राख्नुहोला र पेस्ट गर्नुहोस्मा टच गर्नुहोला। मित्रहरू, त्यसपछि यहाँनिर तपाईँको डिजिटल प्यान नम्बर नै देखाउने छ सम्पूर्ण विवरणसहित। त्यसपछि तपाईँले यहाँनिर थोरै स्क्रोल गर्नुहोला र यहाँनिर तपाईँको प्यान नम्बरमा कुन कुन संस्थाले वा कुन कुन निकायले कर दाखिला गरिएको छ त्यो विवरणहरू यहाँनिर देखिनेछ। तपाईँले सजिलैसँग देख्न सक्नुहुन्छ। कुन मितिमा दाखिला गरेको मिति चाहिँ तपाईँले यहाँनिर सजिलैसँग हेर्न सक्नुहुन्छ। अब यसपछि तपाईँले आफ्नो व्यवसायको प्यानमा वा आफ्नो पर्सनल प्यानमा समेत कर दाखिला भए नभएको अर्को तरिकाबाट पनि हेर्न सकिन्छ। यसको लागि तपाईँले राजस्व विभागको वेबसाइटमा जानुहोला। त्यसपछि यहाँनिर देब्रेपट्टि रहेको करदाता पोर्टल भन्नेमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर राजस्व विभागको अनलाइन पोर्टल खुल्नेछ। त्यसपछि यहाँनिर देब्रेतिर रहेको यहाँनिर ETDS भन्ने फोल्डर देख्नुहुन्छ, त्यसमा यहाँनिर प्लस आइकनमा वा डबल क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर ETDS भनेको छ, यसमा पुनः क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि यहाँनिर तेस्रो मेनु छ यहाँनिर विथ होल्ली लगइन भन्ने, यहाँनिर गएर तपाईँले लगइन गर्नुपर्ने हुन्छ। अब यहाँलाई लाग्न सक्छ लगइन ID कसरी लिने। यसको लागि चाहिँ तपाईँको पर्सनल प्यान भए पनि वा तपाईँको व्यावसायिक प्यान भए पनि तपाईँले आफ्नो नजिकको राजस्व कार्यालयमा गएर निवेदन दिनुपर्ने हुन्छ। तपाईँले यहाँनिर राजस्व कार्यालयमा गएर विथ होल्ली लगइनको लागि युजर ID र पासवर्ड बनाइदिनु भनेर एप्लाई गर्न सक्नुहुन्छ र एप्लाई गरेको केही समय पश्चात आफ्नो युजर ID र पासवर्ड आउनेछ। अब यसपछि यहाँनिर करदाताको प्यान नम्बर राख्नुपर्ने हुन्छ, पासवर्ड राख्नुपर्ने हुन्छ, युजर ID राख्नुपर्ने हुन्छ। यहाँनिर करदाताको प्यान नम्बर र प्रयोगकर्ताको नाममा नर्मली प्यान नम्बरै हुन्छ। तपाईँले पहिलोचोटि लगइन गर्दै हुनुहुन्छ भने पासवर्ड पनि सोही प्यान नम्बरै हुन्छ। त्यसपछि लगइन गरिदिनु पर्ने हुन्छ। लगइन गरिसकेपछि यहाँनिर मितिको किसिम छान्नुहोस् भन्ने अप्सन आउनेछ। यहाँनिर मितिको किसिम छान्नु होला, BS वा AD, तपाईँले जे छान्दा नि हुन्छ र जे छान्नुहुन्छ यहाँनिर तपाईँले त्यही फर्मेटमा राख्नुपर्ने हुन्छ। अब यहाँनिर फर्मेटमा राख्दाखेरि हामीले yy.month.dd अर्थात् साल, महिना र दिन चाहिँ हामीले यहाँनिर बिचमा डट
जस्तो यहाँ पोइन्ट छ यस्तै प्रकारले यहाँ हामीले डेट राख्नुपर्ने हुन्छ। यहाँनिर देखि भनेको छ कहिलेदेखि तपाईँले TDS आयो नआएको हेर्न चाहनुहुन्छ सो डेट राख्नुपर्ने हुन्छ। त्यसपछि कहिलेसम्म चाहिँ हेर्नुहुन्छ उक्त डेट यहाँनिर राख्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर सर्च गर्न सक्नुहुन्छ वा जेनेरेट रिपोर्ट इन PDF पनि गर्न सक्नुहुन्छ। अहिलेको लागि म यहाँनिर सर्च गरेर देखाउँछु। त्यसपछि यहाँनिर यस्तो खालको पेज आउनेछ र यो पेजमा कट्टा गरिएको TDS जसले कट्टा गरेको छ ती सङ्गठन वा संस्थाले अनलाइन दाखिला गरिसकेपछि यसरी देखाउनेछ। यदि अनलाइन दाखिला गरेको छैन भने चाहिँ यहाँनिर देखाउने छैन। यस्तो अवस्थामा चाहिँ तपाईँले उक्त व्यावसायिक कम्पनी वा सम्बन्धित निकायलाई खबर गरेर TDS अनलाइन गरिदिन भन्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर प्रिन्ट प्रिभ्यू भन्ने छ र साथै यहाँनिर सेभ रेकर्ड टु एक्सेल भन्ने छ। तपाईँले यहाँनिर एक्सेलमा लगेर पनि यसलाई चेक गर्न सक्नुहुन्छ, फिल्टर गर्न सक्नुहुन्छ र बाँकी प्रयोजनको लागि युज गर्न सक्नुहुन्छ। पक्कै पनि यो भिडियो यहाँको लागि एकदमै महत्त्वपूर्ण रह्यो होला भन्ने मैले आशा गरेको छु। कृपया भिडियो मन परेमा कृपया भिडियोमा लाइक, च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अहिले यति नै, धन्यवाद।